भोलि ढलान गर्दिने। प्राइम कोड गर्दै पैसा दिँदैन भन्दै के गर्नु प्राइम कोड बिटुमिन धेरै हालिरहेछ, बिटुमिन धेरै हालिरहेछ, पुरै ब्लिडिङ हुन्छ पछि। बिटुमिन धेरै हालिरहेछ, पछाडि परिहाल्यो उता स्टार्टिङमा हुन्छ पुरै लिइराख्नु यो छ नि यति सानो चिज गर्दाखेरि हजुरले भनेर मात्रै धेरै चिज गरेको हो। यो एकचोटि प्लान्ट चल्दाखेरि 3 लाखमा त्यति जान्छ हो यो प्लान्ट चल्दा। यहाँ त तपाईँको घाटामा काम गरेको हो नि त 40,000 भन्दा बेसी लिनुपर्छ हो घनमिटरमा त पनि फाइदा हुँदैन भन्छ। यो सानो काम गर्दै गर्दै हजुरको फोन अनि त्यहाँबाट मेरो रिलेसन उहाँ एकदम मिल्ने साथी त्यही भएर मात्रै यो काम गर्दैन। मलाई फोन गर्नुभयो आज बिहान हजुर मेरो अब सबै चिज हजुर माल लोड भइरहेको छ तपाईँ चिन्ता नगर्नुहोस् काम आज हुन्छ उहाँहरूले त्यही भन्नु यो मैले अरू मान्छेलाई यता दिएको थिएँ नि त्यसलाई पुलिस पक्रेको राम्रो गर्यो उसले गर्न सक्दैन त्यो चिज हातले गर्ने हो। हातले अब हामीले भोलि हाल्यो हातले नगर्ने तर बोल्न त हातले भनेको छ नि लेख्न त हातले लेखेको छ नि प्रिमिस पेपर मिसिङ चाहिँ छैन सर बियोजी हेर्नु हातले कता कहाँ लेख्छ र हातले भनेको छैन यस पहिला जसरी छ पहिले मन्युअल हुन्छ अहिले पुरै उक्काइदियो त्यो हालेकै मिलिरहेको छैन त्यो यसले नभेटेको ठाउँमा त हातले हाल्न पऱ्यो नि पुरै बेस उक्काइदियो हेर्नु त। यहाँ को छ सुपरभाइजर सबै तमासा हेरिरहेछन्। सबै यसमा 2 इन्ची कम गर्नु यो 2 इन्ची जुन हिजो लागेको छ नि कम गर्ने किन निकालेर अलिकति डाउन गर्नुपर्छ त्यसलाई। अनि हिजो भनेको यो पार्टमा नलगाएको मैले भनेर लगाइसकेको काम गर्नै जानिरहेको छैन भएन।
अहिले हेर्ने रोक्नु त के गर्ने त्यसलाई मैले हिजो फोन गर्दै थिएँ त्यो रेडियो फिटिङवालालाई आउँछु भनिरहेको थिएँ कसको इसेको मान्छे छुट्टै ज्यालो दिएर गराउने अब एउटा बिम मात्रै हो अलिकति पैसा निस्कै गर्छ